सरलाई लगायत जति पनि उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो जुम मिटिङमा सिक्ने सिकाउने क्रममा हामी सबैजना बिजी व्यस्तता भए पनि दिनुभएको छ। फेरि पनि धन्यवाद दिन चाहन्छु र साथमा सर्वप्रथम त जति पनि उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो अन्तर्हृदयदेखि नै एकदम आभार प्रकट गर्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै गुड मर्निङ डे भन्न चाहन्छु र सर्वप्रथम मेरो नामदेखि नै मेरो आफ्नो परिचयदेखि नै अगाडि बढ्नको लागि अनुमति पनि चाहन्छु। मेरो नाम शशिलिङ्गन मोहम्मद सललमा कार्यरत र घर मेरो मोरङ हुलाबारी र अहिले ड्युटीमै भए पनि छोटो मिठो जे सधैँ बोलिरहेको त्यही हो आवाज त अब त्यति फरक ढङ्गको त मोटिभेसन दिनको लागि अलिकति अझै अध्ययन गर्नुपर्ने हुन्छ। हामी घरमा काम गर्ने मान्छे चाहिँ त्यो काम गर्दा गर्दा त्यही मात्रै लिड गरिरहेको हुन्छ। साथमा हामीलाई यो अवसर दिनुहुने हाम्रो फाउन्डर दातो डाक्टर लिमलाई पनि एकदम स्मरण गर्न चाहन्छु किनभने हाम्रो मनमुटुकमा बस्नुभएको छ। एउटा स्वास्थ्य सँगसँगै समृद्धि अनि खुसी फ्रिडमको एउटा प्लेटफर्म बनाइदिनु भएको छ, दिनुभएको छ, प्रदान गरिदिनु भएको छ। सधैँभरि हामी स्मरण गर्छौँ र साथमा मलाई यो अवसर दिनुहुने मेरो अफलाइन सर हुनुहुन्छ एसएसटी रामथन तेल लगायत मेरो अफलाइन सर नै हुनुहुन्छ टिका भक्त राई हुनुहुन्छ। उनीहरू सम्पूर्ण मेरो गुरुहरू सम्पूर्णमा एकदम सम्झिन पनि चाहन्छु। उनीहरूकै साथ सपोर्ट र उनीहरूकै मायाले गर्दा म पनि एउटा डिएक्सन प्लेटफर्ममा इएसटीसम्मको एउटा ठाउँमा उभिन सफल भएको छु। साथमा जति पनि हुनुहुन्छ तपाईँ हामी समयको सदुपयोग गरेर आफ्नो स्वास्थ्यको लागि हामी एकदम एउटा अहिले सङ्कट छ तपाईँ हामीमा बिजी व्यस्तता भए पनि समय मिल्यो भने केही आफ्नो भनाइहरू कोही कोही बेला त्यस भनाइहरू अलिकति टुट्न सक्छ, कोही बेला त्यो नपुग्न सक्छ, कोही बेला असर पर्न सक्छ, त्यसमा म क्षमा पनि चाहन्छु। र हामी सबैजना प्रवासमा बसेर पनि अलिकति बचेको समयलाई सदुपयोग गरेर आफ्नो स्वास्थ्यको लागि हामी लागि परिरहेको छौँ। तपाईँ हामी सबैजना स्वास्थ्य बन्नुपर्छ, स्वास्थ्य बनेर समृद्धितिर हामी हिँड्नुपर्छ। अहिलेको अवस्था लकडाउन भन्छन्, हरेक चिज भइरहेको छ। हामीमा कोहीलाई सेलरी दिइरहेको छैन, कोहीलाई काटिएर सेलरी आइरहेको छ। हामी सधैँभरि ड्युटी मात्रै गरेर अर्काको नोकरी मात्रै गरेर हाम्रो सपनाहरू साकार गर्न सक्दैनौँ। यसमा तपाईँ हामीलाई पूर्ण थाहा नै छ किनकि त्यहीमा तपाईँ हामी आफ्नो एउटा सपनाको साकार गर्नको लागि प्रवासिनुको ठुलो मुख्य भनेको चाहिँ तपाईँ हामी हाम्रो परिवार लगायत हाम्रा बाबा मम्मी छोराछोरी श्रीमती श्रीमानहरूलाई जस एउटा खुसी दिनको लागि 1-2 रुपियाँ पैसा कमाइन्छ कि भनेर आएका हुन्छौँ। तर हामी डिएक्सन गर्न भनेर त आएको कोही पनि छैनौँ। हामी अहिले गर्व गर्छौँ, हामी भाग्यमानी छौँ। अहिले यस्तो अवस्था यस्तो गम्भीर अवस्थामा पनि तपाईँ हामीले डिएक्सन गर्न पाएको छौँ। एकअर्कामा अब यो जुम मिटिङ स्टार्टिङ भएको लगभग 6-7 महिना भइसकेको छ। पहिला इएसटी हुनुहुन्थ्यो हाम्रो तारानाथ सर, अहिले अब एसएसटी बन्नुभएको छ। अब अहिले जुम मिटिङ चलाउँदै डबल डायमन्ड पनि बनिनुहुन्छ किनकि यहाँ मिहिनेत गर्नुभएको छ। तपाईँ हामीमा आफूले आफूलाई गर्व गर्दै हामीले सधैँभरि हाम्रो एसएसटी तारानाथ सरलाई हामी स्मरण गर्न चाहन्छौँ किनभने एउटा समयमा ड्युटी हुँदाहुँदै मैले भन्ने छु जो मान्छेले जीवनलाई परिवर्तन गर्न चाहन्छन् उसले समयलाई सही ठाउँमा लगानी सही ठाउँमा सदुपयोग गरिरहेको हुन्छ। यही सदुपयोग सही ठाउँमा गरे अनुसार नै हामीले आफ्नो सफलता आफ्नो परिवारलाई पनि स्वास्थ्य दिन सकिन्छ, खुसी दिन सकिन्छ हैन। तपाईँ हामी कहिले पनि बहानामा नअल्झौँ। जब तपाईँ हामी बहानामा अल्झौँ भने हामी जहिले तहिले त्यो अन्धकारमा बसिरहेको हुन्छौँ। जुन हामी एउटा घरमा काम गर्छौँ त्यो हाम्रो अन्धकार छ, तर पनि हामीले मोबाइलबाट नै हामीले उज्यालो प्रकाश पाइरहेको छौँ। मोबाइल चलाएर कति मान्छेहरूले भविष्य बिगार्छ भने मैले चाहिँ एउटा मोबाइलबाट नै मैले एउटा भविष्यलाई सफल बनाएको छु, उज्यालो प्रकाश दिएको छु किनकि धेरै फरक हुन्छ तपाईँ हामीमा। हेर्नुहोस् अहिलेको अवस्था, अहिलेको परिस्थिति, नेपाल जाँदा पुस्तौँ एउटा नाम लेखन गरेर जानुभयो भने तपाईहरुलाई कसैले अम्लाउनु पनि सक्दैन हैन।
यसै कारणले गर्दा तपाईँ हामी सबैजना हातेमालो गरेर हामीलाई सधैँभरि स्मरण गर्दै हामीलाई सधैँभरि अब जुम मिटिङमा यसो देख्नुहुन्छ, त्यतिखेर हामीलाई अवसर दिनुहुन्छ। त्यही अवसरलाई नै हामी सबैजना हामी एक लिडरहरू हौँ र एउटै छत्र छाया मुनि बसेर डाइरेक्ट सेलिङमा हामी एकदम हातेमालो गरेर हामीले एक अर्कामा भलोकुसरी गर्दै गयौँ। एक अर्कामा चाहिँ हामी जे डिरेक्सन आफैले खाएको लगाएको चिजहरू नै सेयर गर्दै जाँदाखेरि हामी आफू स्वस्थ त बन्छौँ, अरूलाई पनि स्वास्थ्य बनाउने त्यो प्लेटफर्म डिरेक्सन हो। किनकि तपाईँ हामी डाइरेक्ट सेलिङमा छौँ, डाइरेक्ट सेलिङ कम्पनीमा चाहिँ हामी कार्यरत छौँ। किनकि हामी एउटा सधैँभरि हामी पुस्तकको एउटा लेख्ने ठाउँ, किनकि कुनै मार्केटिङ यस्तो छैन कि तपाईँ हामीले आज गर्दा भोलि हुन्छ, कसैले पनि त्यो नसोच्नु। तपाईँ हामीले पछिसम्म गरिराख्यौँ भन्ने हाम्रा परिवार लगायत हामी सबैजना स्वास्थ्य बनेर खुसी पनि बन्छौँ। त्यो सिस्टम तपाईँ हामीलाई दिएको छ। यो अवस्था यो परिस्थितिलाई तपाईँ हामीले धेरै कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। डिरेक्सन त्यत्तिकै हामीले नामले बोलेर मात्रै डिरेक्सन भनेर होइन, त्यसलाई व्याख्या गर्नुहोस्, त्यसलाई चाहिँ तपाईँको जीवनमा ल्याउनुहोस्। मैले भन्दैछु त हामीहरूले दातो डाक्टर लिमलाई किन स्मरण गर्छौँ? दातो डाक्टर लिमलाई हामी किन जिउँदो भगवान भन्छौँ? हाम्रो एउटा भगवान हुनुहुन्छ किन भन्छौँ त? त्यसको वास्तविकता के छ त? तपाईँले उसलाई खोज्नुहोस्, त्यो तपाईँको जीवनमा लिएर खोज्नुहोस्। दातो डाक्टर लिम त हामी जस्तै मान्छे हो, तर हाम्रो जिउँदो भगवान किन भयो त? तपाईँले यसरी खोज्दै जानुहोस्। तपाईँ हामी सबैले खोज्नु पर्ने हुन्छ। एउटै सोच छ, किनकि सकारात्मक सोचको एउटा सन्देश दिइराख्नु भएको छ। आफैले खाएर बाहिरको चिज पनि होइन, आफैले 100 PV लिड गरिसकेपछि तपाईँले खानुभएको चिजहरू नै सेयर गर्नुहोस् है। एउटा सेयर गर्दै जाँदा अब भन्छ नि, आफैले खाएर लगाइसकेपछि मात्रै अरूलाई सेयर गर्न सकिन्छ। तर हामीहरूले चाहिँ अब अहिलेको जमाना भनेको टेक्निकल जमाना छ। अहिले अरूले गर्छ किन भनेर उसलाई खोज्यौँ भने हाम्रो समय बर्बाद हुन्छ। तर अहिले डिरेक्सनले चाहिँ आफैलाई जिम्मेवारी दिएको छ। तपाईँ हामी एउटा स्टार एजेन्ट बनिसकेपछि ऊ लिडर बनेको हुन्छ। लिडरले भूमिका निभाउनु पर्ने के हो त? डिरेक्सन भनेको चाहिँ एउटा स्वास्थ्य, समृद्धि, खुसी, यो त हामी सबैले थाहा छ। र डिरेक्सनले मानव स्वास्थ्यको लागि महत्त्वपूर्ण एउटा राम्रो प्लेटफर्म दिएको छ। तर त्यो प्लेटफर्ममा उभिएर चाहिँ हामी कसरी चाहिँ स्वास्थ्य, समृद्धि, खुसी पाउँछौँ त? हामीले बोलेर मात्रै हुँदैन। डिरेक्सन भनेको चाहिँ एउटा हामीहरूलाई एउटा मानव स्वास्थ्यको लागि सधैँभरि स्मरण गर्दै हामीहरू रोगबाट पनि मुक्त हुने, रोग लाग्नुबाट पनि हामी बच्नको लागि एउटा प्रोडक्टहरू छ। तर हामीले नखाइकन छ मात्रै भनेर हुँदैन। हामीले एक प्रोडक्टहरू हामीले युज गर्नुपर्ने हुन्छ। जब तपाईँले युज गरिसके बापत मात्रै अरूलाई युजर बनाउन सक्नुहुन्छ। तर तपाईँले युज गर्नुभएको छैन, तर हावाको तालमा एउटा जुम मिटिङ हेरेर अर्को मान्छेलाई फलो गर्ने, अर्को मान्छे एक दिन तपाईँ त्यो कुरामा सफल हुनुहुन्छ, 2 दिन सफल हुनुहुन्छ, तर तपाईँले नखाइकन सेयर गर्नुभयो भने तपाईँलाई अलिकति गाह्रो हुन्छ। एक दिन उसलाई अलिकति, किनभने डिरेक्सनको प्रोडक्ट त नेचुरल छ। हाम्रो शरीर नेचुरल छैन नि त। हामी त केमिकल खानीमा बसेर हाम्रो शरीर आधा भन्दा बढी नै हाम्रो शरीरमा केमिकल छ। कोही बेला डिरेक्सनको प्रोडक्टले एकदम गाह्रो पनि पार्न सक्छ। मार्न चाहिँ सक्दैन, तर पनि गाह्रो पार्छ। त्यतिखेरको अवस्थामा तपाईँलाई त्यो व्यक्तिले तिमीले गर्दाखेरि डिरेक्सनको प्रोडक्ट खाएँ, तर मलाई यति गाह्रो भयो कि अब त्यसको सोल्युसन निकाल्नको लागि अफलाइनहरू खोज्नु पर्यो, लिडरहरू खोज्नु पर्यो। त्यतिखेर त्यो समय भएन भने तपाईँलाई एकदम समस्या पर्छ। त्यही भएर नै दातो डाक्टर लिमले आफैले खानुहोस्, आफैले घस्नुहोस्, आफू स्वास्थ्य बने बापत मात्रै अरूलाई पनि स्वास्थ्य बनाउने कोसिस गर्नुहोस् भन्नुहुन्छ। तर हामीहरूले के छ भने जुम मिटिङ चलाएको हुनुहुन्छ। जुम मिटिङमा हामी आउँछौँ, सिक्छौँ, सिकाउँछौँ, तर हामी कोही पनि सिकाउँछौँ भनेर आएको हुँदैन। सबैजना सिक्ने क्रममै छौँ। र पनि म पनि अहिले अब जो सिक्ने क्रममै छु, किनकि म तपाईँहरूको छेउमा आएर म जस अब बिजी व्यस्तता भए पनि समय दिनुभएको छ। यो समय मेरो लागि बेकाम होइन, यो समय चाहिँ मेरो लागि महत्त्वपूर्ण छ। किनकि हामी सबैजना खुसी चाहन्छौँ के, हामी पैसा चाहन्छौँ, स्वास्थ्य चाहन्छौँ, तर अहिले त स्वास्थ्य भन्दा पैसा भन्दा पनि ठुलो हाम्रो स्वास्थ्य छ।
किनभने अहिले पैसा भएर पनि मान्छेले स्वास्थ्यलाई बचाउन सकिरहेको छैन। यो त तपाईँ हामी सबैले प्रष्ट देखिरहेको छ, तर पनि हामी अटेरी गरिरहेको छौँ। किनकि हामीलाई थाहा छैन भोलि के हुन्छ। आज जे छ त्यही हुन्छ मलाई भोलि, तर होइन। अफसोस तपाईँ हामी हाम्रा बाबुआमाले दिनुभएको त्यो सन्देशमा हामी त्यही खेतीपाती गरेर बस्ने टाइम अहिले छैन। हामी अहिले टेक्निकली जमाना छ, अहिले मोबाइल सिस्टम छ। तपाईँ मोबाइल नचलाई भन्छन् नि, श्रीमान श्रीमती, श्रीमानले श्रीमती त्याग्न सक्छ, साथीले साथीलाई त्याग्न सक्छ, तर मोबाइल कहिले पनि मान्छेले त्याग्न सक्दैन। त्यही भएर त्यही मोबाइलले पनि जीवनमा धोका दिन्छ र जीवनमा त्यही मोबाइलले पनि भविष्य बनाउँछ। त्यो चलाउनुमा फरक पर्छ। त्यो भएको कारणले गर्दा तपाईँ हामी सबैजना जुटेर यो अवसर तपाईँ हामीहरूलाई यहाँ पाएको छौँ, यो अवसर फेरि फेरि आउँदैन। त्यही भएको कारणले गर्दा तपाईँ हामी नेपालमा जाँदा पनि एउटा फ्रिडम लाइफ बनाएर गयौँ भने वाउ, घरमा काम गर्ने मान्छे, एउटा कम्पनीमा काम गर्ने मान्छे, मेरो श्रीमान, मेरो छोरी, मेरो भाइ, मेरो दाइ, यस्तो खालको चाहिँ प्रशंसा बढोस् के नेपालमा गइसकेपछि, तर उनीहरू दुखी नहोस्। त्यही भएको कारणले गर्दा हामी सबैजना जुटौँ। त्यसो भन्दै होइन, हजुरहरू सम्पूर्णमा एकदम नमन गर्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै, कमी कमजोरी भयो भने पनि क्षमा माग्दै मेरो यो 2 शब्द राख्दै हाम्रो एसएसटी तारानाथ सरबाट लगायत सम्पूर्णबाट बिदा माग्न चाहन्छु। थ्याङ्क यू सो मच हाम्रो होस्ट हाम्रो सरलाई लगायत सम्पूर्णमा। ओके, टेक केयर, गुड मर्निङ देख्छन्। हेलो सर। हजुर हजुर, थ्याङ्क यू, धन्यवाद, धेरै धेरै धन्यवाद।